विषयमा अगाडि बढे, नबोलेपछि अगाडि बढ्नु पाइन्छ। अब हाम्रो कुरो भनेको सेकेन्ड टर्म भनेको मैले यसमा चाहिँ अब दोस्रो भनेको म्याथमेटिकल एक्सपेक्टेसन भनेको छ है, यो टर्म भनेको म्याथमेटिकल एक्सपेक्टेसन भनेको के रहेछ त्यसो भए? लेट अहिले ठ्याक्कै आउँछ है, एक्स इज अ रैंडम भेरिएबल, डिस्क्रिट देखेँ मैले, डिस्क्रिट रैंडम भेरिएबल variable and f of x is the value of its probability distribution, probability distribution at x, then the expected value of x equal to x nahi hoy is denoted by ex and defined by expectation of x equals to x into fx ko agadi sum hai yo bhaneko kati summation x into fx agi hamle summation x into fx bhaneko ta hamle ke nikale thyau re मीन निकाले थे हो, मीन निकाले थे हो, यो भनेको म्यू पनि हो है, दैट इज हमने म्यू इक्वल टू एक्सपेक्टेशन ऑफ एक्स इक्वल्स टू समेशन एक्स इनटू एक्स ओ फाइंड द मीन भने भने यहाँबाट मीन निकाल्न सक्दैन। अब हामी यही यो अहिले भर्खरै गरेकोबाट हेर्नु त मीन निकाल्न सकिन्न। सक्यो यसबाट मिन निकाल्न सकिन्छ कि न? अब एक्स इक्वल्स टू हामीले के गर्नु पर्यो यसमा, वान इन्टु थ्री बाई ट्वेन्टी फाइभ प्लस टू इन्टु फोर बाई ट्वेन्टी फाइभ प्लस थ्री इन्टु फाइभ बाई ट्वेन्टी फाइभ प्लस फोर इन्टु सिक्स बाई ट्वेन्टी फाइभ प्लस फाइभ इन्टु सेभेन बाई यति हो, थ्री प्लस एट प्लस फिफ्टीन प्लस ट्वेंटी फोर प्लस थर्टी फाइव अपन ट्वेंटी फाइव ये भनेको पाँच चार नौ पाँच चौदह चौदह सत्रह चौहत्तर बयासी पचासी हो क्या हो थर्टी फाइव हो 85 by 25 25 17 by 5 हो 17 यो भनेको के रहेछ, एक्सपेक्टेड भ्यालु रहेछ अथवा मीन निकाल्ने भनेको यसरी रहेछ। सकिन्छ है मीन निकाल्न? अब त्यसो भने अहिलेको हाम्रो चाहिँ त्यो डाइस रोलको केसमा मिन भनेको कति आउँछ अरे? अहिले हामी निकालेको थियौँ मिन, अन्त यसमा मिन भनेको कति आउँथ्यो हाम्रो यसको कतिवटा? तिनवटा, वान टू थ्री फोर फाइभ सिक्स गर्नु पऱ्यो, त्यति जोड्नु पऱ्यो होइन?
एक्सपेक्टेड भ्यालु भनेको कति भन्दा निकाल्न सकियो नि अब त यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन केसमा एक्सपेक्टेड भ्यालु निकाल्न मिन निकाल भन्यो भने यहाँ तिनवटा कुरा सोध्न सक्ने भयो एक नम्बरमा चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन सोध्न सक्ने भयो होइन दुई नम्बरमा क्युमुलेटिभ प्रोबेबिलिटी डिस्ट्रिब्युसन सोध्न सक्ने भयो होइन तिन नम्बरमा के सोध्न सक्ने भयो एक्सपेक्टेड भ्यालु म्याथमा अर एक्सपेक्टेड म्यू यो तिनवटा भनेको एउटैबाट आउनु हामी माथि मिन त निकालिसकेका छौँ है माथि फेरि अघि हामीले माथि एउटा क्वेसनमा निकालेका पनि छौँ हेर्नु त हामीले यहाँनिर अघि यता कम्पेयर गरेर निकालेका छौँ नि यहाँनिर त्यो भनेको गरेको त्यही होइन र त्यो भनेको समेसन एक्स इन्टु पिएक्स गरे होइन नि यसमा यो भनेको समेसन एक्स इन्टु पिएक्स भनेको कति आएछ ट्वेल्भ बाई एट आएको यसलाई हामीले के भनेको थियौँ म्यू भनेर पनि भन्छौँ यसलाई हामीले चाहिँ म्याथमेटिकल्ली हामीले के भन्छौँ यसलाई त्यो स्ट्याटिस्टिक्समा म्यू भन्छौँ क्या है यो भनेको पपुलेसन मिन हो है फेरि म्यू भने भोलि गएर हामीले चाहिँ पपुलेसनको मिन भन्छौँ अनि एक्स बार भन्यो भने फेरि यो स्याम्पलको मिन हुन्छ भोलि पछि गएर हेर्दाखेरि हामीले हाइपोथेसिस टेस्टिङ पढ्ने केसमा यी कुराहरू हुन्छन् क्या भनेपछि म्याथमेटिकल एक्सपेक्टेसनको कुरा अब कन्फ्युज हुन्छ छैन सर मैले चाहिँ त्यो एकदम लिङ्क गरेर भनिरहेको छु है वान बाई वान पहिला पढेको कुराहरूलाई जोड्दै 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 गएको छ एउटा जानेपछि सबै जानिन्छ कि भन्ने कुरो मेरो हो फेरि अरू केही पनि होइन पहिला हामीले स्याम्पल स्पेस लेख्न जान्नु पऱ्यो प्रोबेबिलिटी निकाल्न सक्नु पऱ्यो त्यसपछि गएर के जान्नु पऱ्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन गर्न सक्नु पऱ्यो त्यसबाट मिन निकाल्न सक्नु पऱ्यो अथवा एक्सपेक्टेड भ्यालु निकाल्न सक्नु पऱ्यो है ठिक छ कुरो ठिक छ सर म्याथमेटिकल एक्सपेक्टेसन मोमेन्ट मिन एन्ड डेभियन्स ठिक छ अब त्यसो भए अलिकति अगाडि बढौँ कि यति गरौँ आज खोइ सर यति गर्ने भयो नि गरौँ अगाडि बढ्ने भयो अगाडि बढ्ने भयो नि बढाउँ म त पढाइदिन्छु सो यसको एक दुईवटा क्वेसन दिनु हामीलाई अनि हामी यति गर्छौँ अनि त्यसपछि अनि भोलि अगाडि बढ्ने भयो नि बढौँ यो बुक जति छ नि मैले क्वेसन लेखेर साथै छैन त्यहाँ माइकभित्र लेखेकै छु होइन यसो प्रोबेबिलिटीका क्वेसन खोज्ने आफै गर्ने हो फटाफट अब अघिदेखि त गरेको हामीले इक्जाम्पलहरू कति गर्यो टु कोइन टसको छ थ्री कोइन टसको छ त्यसपछि गएर टु डाइस रोलको छ थ्री डाइस अनि डाइस रोलको एउटा छ त्यसपछि गएर प्लेइङ कार्डको कुरा छ प्लेइङ कार्डमा के हुन्छ भन्ने कुरा छ होइन अति नै कुरा जस्तो प्लेइङ कार्डमा चाहिँ डिफ्रेन्ट कलरको आउने भने कति हुन्छ जम्मा दुईवटा हुन्छ कलर कि रेड हुन्छ कि ब्ल्याक हुन्छ ब्ल्याक हुन्छ अब डिफ्रेन्ट नम्बर आउने भने कति हुन्छ वानदेखिबाट हामीले एबाट हामीले केसम्म लेख्नु पर्छ तेह्रवटा लेख्नुपर्ने हुन्छ हो यस्ता कुराहरू धेरै छन् किताबमा जति भेटिन्छ नै यो यसो क्वेसन त कन्सेप्ट बुझ्यो भने क्वेसन त आफैले बनाएर नै लेख्न सकिन्छ क्या कन्सेप्ट चाहिँ क्लियरली बुझ्नुपर्छ है त्यसो हो भने अब यसको चाहिँ भोलि मोमेन्टहरूको कुरा गर्नुपर्ने छ त्यसलाई भोलिको कुरा गरौँला